बराहधाम भन्ने बित्तिकै तपाईँले चत्रामा गएर हेर्नुभयो भने जहाँ चाहिँ एउटा बङ्गुर अथवा त्यसलाई पराले उचालिरहेको पनि प्रतीक छ, त्यहाँ एउटा सानो पोखरी छ, त्यसमा राखिएको छ, त्यो राख्दा हिजो विरोध भएन होइन? जस्तो आज एउटा जात जातिले जसरी सम्मान गरेर आफ्नो एउटा मौलिकता देखाउनको लागि, संस्कृति जोगाउनको लागि जसरी आइरहेको छ, त्यसमा आपत्ति मानिराख्नु वा आपत्ति गर्नु भनेको आफैमा निन्दा हो। आदरणीय दशमिन, यतिखेर उदयपुर बेलका नगरपालिका वडा नम्बर 7 महिना महिना स्थित बङ्गुरको प्रतिमा जुन 60 लाखमा लम्बाइ 16 फिट र चौडाइ 12 फिटका मूर्ति बनिसकेपछि विवाद बन्न थालेको छ, विवाद सामाजिक सञ्जालमा चुलिन थालेको छ। यसै विषयमा हामी केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय अध्यक्ष सागर थापा हुनुहुन्छ। स्वीकार गर्नुहोला, हार्दिक स्वागत छ यहाँलाई। सबैलाई धन्यवाद। बङ्गुरको प्रतिमा निर्माण हुनसाथ विवाद हुन थाल्यो नि सर, होइन? एउटा कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, भगवान् श्री विष्णुका 3 तेर्सो अवतारको रूपमा लिएर बराहला लिन्छ होइन, त्यसमाथि उदयपुर भन्ने बित्तिकै के हो भन्दाखेरि सुनसरीसँग जोडिएको जिल्ला, त्यसमा बराहधाम छ, चत्राधाम जुन छ त्यो नेपालको एउटा प्रसिद्ध धाम, जस्तो 4 धामहरूमध्येको हामीले नेपालमा धामहरूमध्येमा बराहधाम पनि भन्ने गर्छौँ, त्यो पूर्वको एउटा तीर्थस्थल पनि हो। त्यसैले गर्दा विष्णुको तेस्रो अवतार भन्न सक्छौँ। एकदम तपाईँले अर्को कुरा के मान्न सक्नुहुन्छ भने बराहधाम भन्ने बित्तिकै तपाईँले चत्रामा गएर हेर्नुभयो भने जहाँ चाहिँ एउटा बङ्गुर अथवा त्यसलाई पराले उचालिरहेको पनि प्रतीक छ, त्यहाँ एउटा सानो पोखरी छ, त्यसमा राखिएको छ, त्यो राख्दा हिजो विरोध भएन होइन? जस्तो आज एउटा जात जातिले जसरी सम्मान गरेर आफ्नो एउटा मौलिकता देखाउनको लागि, संस्कृति जोगाउनको लागि जसरी आइरहेको छ, त्यसमा आपत्ति मानिराख्नु वा आपत्ति गर्नु भनेको आफैमा निन्दा हो। तर नि जुन तपाईँले बरामा जुन सुँगुरको मूर्ति पनि राखिएको छ र विष्णुको तेस्रो अवतार, तर तपाईँ जुन हिन्दूहरूले बङ्गुर चाहिँ किन खाँदैन? होइन, एउटा कुरा खानेकुरा भनेको आफ्नो स्वतन्त्रता कुरा हो क्या। तपाईँ हिन्दू हुने बित्तिकै खसीको मासु पनि नखाने पनि छन्, कुखुरा नखाने पनि छन्, अथवा कुनै माछा मासु नखाने पनि छन् क्या, अथवा खानेले सबै चिज खाने पनि छन् होइन? अब तपाईँ विश्व हिन्दू हुँदा नखाने वा बुद्धिस्ट हुँदा नखाने अथवा कुनै अरू धर्म अङ्गालेमा नखाने भन्ने कुरा चाहिँ होइन। तर कुरा के भने अब व्यक्तिले आफूले के खान्छन् त्यो कुरो अर्को कुरो हो होइन। अब खानेकुरालाई लिएर यहाँ विवाद गरियो भने जस्तो तपाईँले अर्को कुरा के भने होइन, म आउँदैछु यहाँको कुरामा। जसरी नेपालमा नत्र भएर दक्षिण एसियामै सबैभन्दा बढी बलि चढ्ने देवताको रूपमा लिने, जस्तो हामीले जसरी हामी लिन्छौँ यहाँ हामीले 12 गढीमाई जहाँ सुँगुरको पनि बलि दिइन्छ क्या, अनि के गढीमाईमा सुँगुरको बलि दियो भनेर अरू हिन्दूले अरू बलि नदिने त? त्यसैले गर्दा यी अबुझहरूको कुरा हो, यसमा कुनै त्यस्तो तुक छैन। विवाद राजावादी हिन्दूवादीहरूले नि गरेको हो भन्ने कुरा पनि छन्, तपाईँ हिन्दूमा केही सहमत हुनुहुन्छ, हिन्दू महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ अन्तर्राष्ट्रिय, के भन्नुहुन्छ? होइन, राजावादी वा हिन्दूवादी भनेर भन्दा पनि यो के हो भने मान्छेको बुद्धिको क्षमताको कुरा हो क्या। तपाईँ अब कति कुरा गर्नुहुन्छ राजावादी भन्नाले, को राजावादी त अथवा को हिन्दूवादी होइन? हामीले मलाई लाग्दैन म विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष छु र मेरो उदयपुरमा पनि मेरो जिल्ला समिति छ अथवा सुनसरीमा छ, सबै जिल्लाहरूमा हाम्रो सङ्गठन छ। अब निर्माण हुँदाको सुरुको चरणदेखि हामी जानकारीमा छौँ, किन भन्दा कसैले सम्मान गर्ने कुरा हो क्या। अब कहीँ कसैले गैँडाका कुराहरू होला, कतै कसैले भोलि सूर्य भगवान्को वाहनको रूपमा भोलि कसैले आएर भन्ला म बाख्राको पनि बनाउँछु भन्ला, त्यसमा के आपत्ति गर्नु छ र? होइन, अहिले भर्खरै मात्र काठमाडौँमा जसरी हामी कागेश्वरी मनौरा नगरपालिका भनेर काठमाडौँभित्रको एउटा नगरपालिकाको नाम पनि छ, जुन कागेश्वरीमा अहिले कागको एउटा ठुलो प्रतिमा बनेको छ, जहाँ 150 किलोको ढलोडको जुन कागको प्रतिमा बनेको छ। अब त्यो काग कतिले त्यो कागले छोयो भने पनि अछुतो रह्यो भन्नेहरू पनि छन्, अथवा काग अहिले म बसिरहेको ठाउँमा कागले मलाई छेडिदियो भने अशुभ भयो भन्नेहरू पनि छन् होइन। तर कागलाई हामी जसरी बडा दसैँको 1 महिना अगाडि कागेश्वरी अष्टमी हुन्छ, त्यहाँ कागको मन्दिरमा गएर दर्शन गर्ने परम्परा छ, त्यसैले यो सबै आफ्नो किसिमको प्रतीक हो। जसरी कागका कुराहरू छन्, कुकुरका कुराहरू छन्, सम्मान गर्न पाइन्छ क्या। अब सम्मान गर्ने कुरा गर्दाखेरि अब कसैलाई नियमापत्ति कसैलाई आपत्ति हुन्छ भने अब उहाँहरूको यो अल्पबुद्धि हो। अर्को कुरा के भने नेपाल सम्पूर्ण बहुसङ्ख्यक नेपालीहरूको थलो हो र सम्पूर्ण जात जातिहरूको एउटा कर्म थलो हो पनि हो। त्यसैले गर्दाखेरि हेर्नुहोस् यो अनेकतामा एकता नेपालीहरूको सबैभन्दा ठुलो विशेषता होइन। अहिलेसम्म जसरी हामी भन्छौँ 4 वर्ण 36 जातको फुलबारी पनि हो यो,
त्यसैले जात जातिको कुराहरू ल्याउने सुँगुरको खलानोले गर्यो, ढिस्कानाले गर्यो। तपाईँ अहिले चत्रामा जानुभयो भने चत्रामा सुँगुर यत्र तत्र कुदिरहेको भेट्नुहुन्छ क्या। त्यसो भए के सुँगुर हिँड्यो भनेर त्यहाँ अरू नजाने त? त्यसैले गर्दा यसका प्रति यसको आधारहरू के हुन्, के बन्दैछ? कम्तीमा पनि भगवान् श्री विष्णुको त्यसो अवतारलाई आज सम्मान गर्न सिकिएको छ। कम्तीमा त्यो प्रतिमूर्ति बनेपछि कतिले त उहाँहरूले माछा मासुको कुराले शाकाहारीका कुराहरू पनि आउला, त्यो कुराको पछि लाग्नु छैन। त्यसैले गर्दाखेरि उहाँहरूले आफ्नो क्षणिक सोच गर्नुभयो, राजावादीका नाममा केही अराजक तत्त्वहरू जसले विगतका उहाँको पृष्ठभूमि हेर्ने हो भने सरी भन्नुपर्ने स्थिति छ होइन। उहाँले के मात्र बाँकी राख्नुभएको छ, त्यस्ता तत्त्वहरू अहिले आउनुभएको छ, त्यस्ता तत्त्वहरू सक्रिय रूपमा विभिन्न किसिमका तर्क कुतर्कहरू गरेर आउँदै हुनुहुन्छ। त्यसैले गर्दा जात जातिहरू विषयको एकता सद्भाव खलबलाउने किसिमको जुन कार्य हुँदैछ तमा उहाँहरू सचिन आग्रह छ। हामी विश्वको सहिष्णुता भत्काउने काम कुनै विदेशी इसारामा गर्दै हुनुहुन्छ। त्यसैले यस कुरामा सम्मान यस कुरालाई हामीले सम्मान गर्न लायक मान्न सक्दैनौँ। र एउटा हिन्दूले अर्को हिन्दूप्रतिको सम्मान हो। तपाईँ हिन्दू वा बुद्धिस्ट के भन्दा पनि हामीले हिजो भगवान विष्णुकै अवतारको रूपमा गौतम बुद्धलाई लिन्छौँ। त्यसैले गौतम बुद्धको कुराहरू आउँदा त्यससँग जोडिएका सवालहरू आउलान् होइन। त्यसैले कतिले अहिंसा परम धर्म भन्छौँ, हामी ओम नमो शिवाय भन्छौँ, कसैले होइन कसैले राधे राधे भन्ला, ती सबै कुराहरू प्रतीक हुन् क्या। त्यसैले एउटा सुलो समुद्रभित्र कसैले कसरी जान्छन् ती कुरा हुन्। त्यसैले गर्दा माछालाई पनि कतिले मत्स्य अवतारको रूपमा लिएर माछा सेवन नगर्नेहरू पनि छन् कि माछाको शालिक बन्यो भने अब माछा खानेहरूको लागि चाहिँ उपयुक्त आयो भनेर विरोध गर्न सक्छ। त्यसैले यो कुरा राम्रोसँग याद गर्नुपर्छ। यी कुरा याद गरिएन भने भोलिका दिनमा तिनी कहाँबाट सञ्चालित थिए, तिनी कसका पृष्ठपोषक हुन्, त्यो पनि खुल्छ। तर नेपालमा विवाद हुने भनेकै नि धर्म र जाति विवाद, एकदम जातीय विषयमा एकदम होइन। यहाँले भन्नुभएको कुरा एउटा के हो भने अहिले केही पश्चिमा राष्ट्रहरूको नाम लिएर दुवाई दिएर यहाँ केही अभियन्ता भनौँदाहरूले उदाउन खोजिरहेका छन् क्या। यो मुलुकलाई द्वन्द्वको क्रीडास्थल बनाउनको लागि जस्तो किसिमको प्रयास गरिरहेका छन् यो प्रयास हेर्नुहोस् अहिले कस धेरै चिजहरूमा देखिन थालिसकेका छन्। चाहे तपाईँ राजनीति विषयवस्तुहरू होस्, तथा सामाजिक विषयवस्तुहरू होस्, अथवा धर्म संस्कृतिका विषयहरू होस्, भर्खरै मात्र हिन्दूहरूले कोही विषयमा आउँदाखेरि मस्टोलाई धर्म भनेर आयो क्या। मस्टो कुलायन पूजा हो तर त्यसलाई धर्म भनेर व्याख्या गर्ने जुन किसिमको कुचेष्टा रचियो त्यसैले हेर्नुहोस् एउटा धार्मिक संस्कृति क्या। तपाईँहरूको बिचमा सबैले आफ्नो किसिमको मैले अघि नै पनि भने कसले केलाई मान्ने, कसले केलाई सम्मान गर्ने, कसले के को पूजा गर्ने, त्यो आफ्नो स्वतन्त्रता हो क्या। त्यसैले यसलाई गलत रूपमा व्याख्या गर्ने अनि हिन्दुत्वलाई यो गर्दा विरोध गर्दा हिन्दूले कतै के गरियो कि अथवा के उहाँहरू सबै तमाम हामी सम्पूर्ण बहुसङ्ख्यक हिन्दूहरूको वासस्थान भएको हुनाले यस विषयमा थप कुरा बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। भनेपछि यहाँ ज जसले विवाद उठाएका छन्, ज जसले विवाद गरिराखेका छन् उहाँहरू कुबुद्धिमा लागेको हो त एकदम। हेर्नुहोस् किन भन्दा लडाइँ उहाँहरू चाहनुहुन्छ होइन चाह एकदम। मैले अघि पनि भने कसरी द्वन्द्व निम्ताउन सकिन्छ, अब एउटा विषय लिएर धन्य द्वन्द्वको नयाँ सिर्जना हुन लागेको थियो, सरकार भर्खरै ब्याकअप भएको हुनाले सायद नयाँ कुरा उठाउन सकिन्छ कि भन्ने पनि होला। सम्भव छ नेपालमा जातीय द्वन्द्व होइन, सम्भव कसरी हुन्छ भने विभिन्न किसिमका जस्तो मेरै घरमा पनि कति मेरा परिवारभित्रका नेवारका छोरीहरू आएका छन्, कति लामा शेर्पाका छोरीहरू पनि आएछन्, अथवा हामीले पनि कतिका हाम्रा चेलीबेटी पनि उहाँहरूमा गएको छ। आज धार्मिक रूपमा साँच्चै नै भन्नुपर्दा हामी धार्मिक संस्कृतिमा छौँ नि, जाति एकता पनि छ। अब यो खलबलाउन पाइयो भने आफ्ना क्षणिक स्वार्थहरू पुरा हुनसक्छ। के स्वार्थहरू छ सर यो भित्र छ नि? हेर्नुहोस् अहिले जस्तो G7 को डिजाइनमा MCCका कुराहरू आए, यहाँ द्वन्द्व निम्ताउनको लागि रचेका रचनाहरू हुन् नि। त्यसैले भर्खरै मात्र सरकार पछाडि हुँदाखेरि केही MCCका विरोध गर्ने कर्ताहरू अहिले यो विरोधमा पनि देखिएका छन्। अब यो कारणले हेर्नु सबै धर्म संस्कृति संस्कार केही पनि नबुझेका आफूलाई उमेर चल्ने बित्तिकै पुत्त गएर बाहिर गएर यसो एकाध वर्ष बसेर आउने बित्तिकै यहाँको धर्म संस्कृति के हो, यहाँको संस्कार के हो, वेद के हो, पुराण के हो, यहाँका सम्पूर्ण धर्म संस्कृतिका जात जातिहरूले मान्ने आफ्नो किसिमको पहिचान के हो, त्यसको बारेमा ज्ञान भएका मान्छेहरूले यी कुरा बोल्न गरिदिएको भए अझ महत्त्वपूर्ण हुने थियो। अब यसरी द्वन्द्व निम्ताउने किसिमले जुन किसिमको क्षणिक सोचाइका कारणले आइरहनु भएको छ उहाँहरू सचिनुपर्छ। म अहिले पनि तपाईँहरूको मिडिया मार्फत उहाँलाई आग्रह गर्न चाहन्छु, सचिनुहोस्। यदि सचिनु भएन भने नि त्यो इतिहासले उहाँहरूलाई कलङ्कित बनाउनेछ। जातीय दङ्गा भड्काउनको लागि सजिलो छ कसैलाई के भनेर, हेर्नुहोस् जातीय दङ्गा भड्किन्छ। तपाईँले घटनाको रूपमा लिनुभयो भने अघि यहाँको प्रश्नमा आउँदा यस्तै कारणले हुने, हेर्नुहोस् कपिलवस्तुमा सामान्य घटना थियो नि, एउटा मुस्लिम युवाले हिन्दूको मन्दिरमा गएर सामान्य रूपमा एउटा शौच गरेको आधारमा कति ठुलो दङ्गा भड्क्यो, हजारौँ घरहरू चले, त्यहाँ कहीँ व्यक्तिहरू त्यहाँ विधुवा हुनु पऱ्यो, कहीँका सिद्रु पुच्छे होलान्, कहीँका धेरै किसिमका गतिविधिहरू भयो होलान्, कसैका जीवनका सहाराहरू गुमे होलान्, त्यो स्थिति हामीसँग छ नि। नेपालगञ्जका घटनाहरू छन्, रौतहटकै घटना छ। त्यसैले हेर्नुहोस् यो धार्मिक रूपमा र यो जातीय रूपमा रहेको संस्कृति भत्काउने काम यस्ता दलहरे प्रविधिबाट गर्न खोजियो भने त्यो दिन अन्त्य हुन्छ। किनभने हामीहरू धार्मिक सङ्गठनले यो कुरा उठाएका छैनौँ र उठाउँदैनौँ पनि, किनभने सम्मान सबैलाई गर्नुपर्छ। यदि सम्मान गर्न सिकेर भने, सम्मान भएन भने आघात पर्छ।
तपाईहरु पनि त धर्मको कुरा उठाउनुहुन्छ नि त हैन धर्मको कुरा उठाएर मैले भने त अनि अरुलाई विरोध गर्न थालेपछि त अनि जातीय विरोध कसरी द्वन्द हुने पर्यो नि विरोध भनेको कसरी हामीले इसाईको विरोध भन्दा जातीय रूपमा तपाईलाई भन्दाखेरि कसरी भन्दा नेपालमा धर्म परिवर्तन दण्डनीय अपराध हो नि धर्म मान्न पाउने मान्छेको मौलिक अधिकार हो क्या तपाईँ बहुसङ्ख्यक हिन्दूहरू बसेको ठाउँमा तपाईँ संसारमा एउटा यस्तो उदाहरण लागेको रे मुलुक हो नेपाल जहाँ तपाईँ हज गर्न साउदी अरेबिया जाँदा राज्यले 90% खर्च बेहोर्छ क्या तर संसारमा कहाँ देख्नु भएको छ हिन्दूलाई चार धाम गर्दाखेरि नेपालले पैसा खर्च बेहोर्छ राज्य सरकारले कहीँ पनि बेहोर्दैन बुद्धिस्टलाई बुद्ध जयन्ती मनाउनको लागि राज्यले 4.5 करोड रुपियाँ बजेट व्यवस्थापन गरेको हुन्छ तर यहाँ रामनवमी मनाउन खर्च छुट्याइँदैन अथवा महाशिवरात्रिको लागि हुने रकम छुट्याइँदैन त्यसैले गर्दा एउटा किन यो धार्मिक संस्था हो बहुमतले अल्पप्रति सधैँ सम्मान गर्नुपर्छ धार्मिक संस्था राख्नुपर्छ एकता हो तपाईँले अमेरिकामा बडादशैको दिन छुट्टी दिएको देख्नु भएको छ तर नेपालमा क्रिसमसको छुट्टी छ नि त्यसलाई कसले आपत्ति मानेको छ केही पनि छैन यहाँ बकरिदको छुट्टी हुन्छ होइन अरू मुस्लिम चाडपर्वका छुट्टी दिइरहेछ राज्यले त्यसलाई विरोध कसैले पनि गरेका छैनन् नि तपाईँले अब अहिले आएर लोसारहरूका नाममा 3-4 वटा लोसारहरू छन् उहाँहरूको छुट्टी छ कसैले आपत्ति मान्नुको कारण नै छैन त्यसैले गर्दा यी आपत्ति यी नबुझेका अबुझहरू ल्याउने कुरा हो क्या तर यो के हो भने धर्म परिवर्तन कसैलाई धर्म परिवर्तनका कारणले अहिले देश मुलुक सङ्कटमा बस्दैछ नि तपाईँ आफूलाई इच्छा लागेको धर्म त ग्रहण गर्ने मैले अहिले पनि भने तर परिवर्तन पाउँछ होला नि त एकदम मैले भने परिवर्तन कि आमा परिवर्तन हुन्छ नि लोभ लालच धर्म परिवर्तन भनेको लोभ लालचले होइन क्या तपाईँको इच्छा शक्ति अधिकार छ नि म भोलिदेखि नास्तिक हुन्छु म धर्म मान्दिनँ भन्ने नि तपाईँलाई अधिकार छ क्या मलाई पनि त्यो अधिकार छ तर त्यो मान्ने कुरामा चाहिँ कसैलाई लोभ लालच लगाएर धर्म परिवर्तन गराइनु हुन्न भन्ने मात्र हाम्रो मान्यता हो क्या अब हेर्नुहोस् यो किन भन्दाखेरि आदि अनादिकालदेखि नै यो हिन्दूहरूको तपोभूमि हिन्दूहरूको तपोभूमि हुनाले हिन्दू अधिराज्य वा हिन्दू राष्ट्रको कुराहरू आइरहेको छ हुनुपर्छ भन्ने कुरा हो क्या पहिचान हो त्यो कुरा अब जस्तै तपाईँ संसारका 154 वटा राष्ट्रहरू इस्लाम राष्ट्र छ संसारका 122 वटा राष्ट्रहरू इसाई राष्ट्रहरू छ भनेपछि हुन्छ त सर होइन हिन्दू राष्ट्र भनेको पहिचान हो पहिचानको कुरामा के भने कसैलाई पनि हिजो पनि हिन्दू राष्ट्र हुँदा पनि कसैलाई पहिचानमाथि अङ्कुश लागेको थिएन नि तपाईँलाई मैले अघि पनि भने नेपालबाट साउदी अरेबियाको मक्का मदिनामा हज गर्न जाँदा मुस्लिम दाजुभाइहरूलाई राज्यले 90% खर्च दिन्छ तपाईँले सुन्नुभएको छ आजसम्म हिन्दूवाला छैन नि तर पनि किन अल्पप्रतिको सम्मान हो क्या पहिचानको कुरालाई लिएर अनि यहाँनिर लिएर दङ्गा भड्काउने कुरा कसरी सोच्छ भने त्यो गलत हो हेर्नुहोस् अब सुँगुर आउँदैमा हिन्दू राष्ट्र नआउने भन्ने कुरा पनि होइन सुँगुर भङ्गुर अथवा के आउनुपर्छ आओस् र बाख्रा आउला कुकुर आउला कसैले गैँडा राखेका छन् कसैले भोलिका दिनमा काउली यत्रो ठुलो राखेर राखेका पनि छन् नि काउली पनि ठुलो राखेका छन् ए बाबा काउली किन राखियो भन्नेहरू पनि होला कहीँ मादल राखिया होला कहीँ करुवा राखिएको छ संसारकै सबभन्दा ठुलो करुवा पाल्पामा छ करुवामा पानी भर्नुपर्ने भने यसो कुतर्क गरेर अर्थ छैन त्यसैले जसले गर्नुभएको छ ती हाम्रो संस्कृति हुन् हाम्रा पहिचान हुन् यसैको लागि सम्मान गर्नुपर्छ यतिखेर धर्मको विवाद त धेरैले गरिरहेको छ एकदम होइन हिन्दू धर्मलाई त्योभन्दा धेरै विवाद गरेको छ क्या हिन्दू धर्म चाहिँ विदेशी धर्म हो कि भन्छ नि होइन एउटा कुरा के भने हेर्नुहोस् भारतबाट नेपाल आएको होइन हिन्दू धर्म भन्ने बित्तिकै हिन्दूबाट अपवंश भएर हिन्दू भएको हो क्या त्यस कारणले गर्दा कहाँ कतिखेर के हो भन्दाखेरि यो भारतवर्ष हो सबभन्दा पहिला बुझ्नुपर्ने कुरा है यो भारतवर्षमा हेर्नुहोस् भारतवर्ष भन्नाले आजको अफगानिस्तान पनि हो आजको श्रीलङ्का पनि हो आजका हामीले मानिरहेका मुलुकहरूमा धेरै मुलुकहरू चाहे त्यो भुटान हुन् चाहे त्यस गरी हामीले बङ्गलादेश हुन् यी भारतवर्ष खण्डमा भएका मुलुकहरू हुन् क्या त्यसैले गर्दाखेरि भारतवर्षमा कसलाई के हो कसको कुनको धर्म हो भनेर हामीले त्यसरी व्याख्या गर्न थाल्यौँ भने यो द्वन्द निम्ताउने एउटा खेल हुनसक्छ तपाईँले अहिले जुन कुरा उठाउनु भएको छ महत्त्वपूर्ण विषय उठाउनु भएको छ यहाँनिर धार्मिक रूपमा जस्तो तपाईँ र मेरो संस्कृति मिल्न सक्छ क्या जसरी आज तपाईँले बुद्धको कुराहरू गर्दाखेरि कसैले लाफिङ बुद्ध भनेर मानेका छन् कसैले कुन बुद्ध भनेर मानेका छन् कसैले अमिताभ बुद्ध भनेर मानेका छन् हामीले त गौतम बुद्धै मानेका थियौँ नि त तर अहिले त बुद्ध आफ्नो प्रकारले गरे कसैले अलिक ठुलो पेट भएकोलाई हामीले फलानु बुद्ध यो गरेकोलाई फलानु बुद्ध अब हुँदाहुँदा जुङ्गा भएको पनि अमिताभ बुद्ध भन्ने पनि आएको छ नि भन्दा भगवान् गौतम बुद्धको हामीले लुम्बिनी गरे हेऱ्यौँ भने जुङ्गा कहिले देखिँदैन क्या तर पनि उहाँहरूको सम्मान हो अब चिनबाट आएको भनेर भन्ने त अथवा ताइवानबाट आएको भन्ने अथवा त्योभन्दा परगरामी बर्माबाट आएको भन्न थाल्यौँ भने यो हाम्रो द्वन्द्वको एउटा सिर्जना हुनसक्छ त्यसैले गर्दा धर्म कहाँबाट आयो भन्दा पनि हाम्रो सभ्यता के हो पूर्वीय दर्शन सिद्धान्त हो के हो हाम्रो धर्म ग्रन्थ र कुन मूलभूत आधारहरू के हुन् भन्ने कुराले हो जस्तै अघि अठार वेदको रचना हिजो वेदव्यासले हाम्रै नेपालको तनहुँमा बसेर गरेका हुन् क्या वेदव्यासको कुरा अहिले जुन वेदव्यास नगरपालिका जुन छ अहिले त दमौलीमा पर्छ त्यो त्यसैले गर्दाखेरि हेर्नुहोस् यी रचनाहरू पनि यहीँ बसेर शास्त्रहरूको रचना भएका छन् त्यसैले गर्दा यस्ता कुराहरूको कुतर्क गरेर कु विचारहरू लिएर धर्म विश्वास अथवा हामी बिचको युद्ध गराउन खोज्नेहरू भनेको त्यसबाट हामी सचिनुपर्छ यतिखेर तर एउटा समुदायले अर्को समुदायलाई र अर्को समुदायले अर्को समुदायको संस्कृति धर्मलाई
भेला गर्ने चलन त छ नि त हैन तपाई एउटा कुरा भेला गर्ने चलन त छ तपाईले भनेको एकदम महत्त्वपूर्ण बिसर्नु भो चस्मा गयो भने चस्मा पनि धनी गरिब छ के सर देख्नु भएको छ नि चस्मा पनि सबैले समान हैसियत हुँदैन के अब यो भनेको चाहिँ के हुँदा मानिसको आफ्नो सोचमा आएको कुसंस्कार हो के अब कल्ले कस्तो कुसंस्कारमा जन्मियो अब कुलवंशमा जन्मे कि जन्मेन त्यो त्यसको पितामाताहरू कुन कुलवंशबाट आयो कस्तो र कस्तो त्यसलाई शिक्षा दियो त्यो पनि महत्त्वपूर्ण कुरा हो क्या सर अब जस्तो हामीले अहिले तर्क गरिरहँदाखेरि कतिका कुलवंशहरूमा कुनै छोरा जन्मेको 8-10 वर्षपछि छोरो बाउले टेरिटरी भइसकेका हुन्छ क्या किन भन्दा त्यो जस्तो फल तपाईँले लगेर फल रोप्नुभयो त्यही फल पाउनुहुन्छ क्या तपाईँले गएर आज रुद्राक्षको बोट रोपेर तपाईँले आज रुद्राक्षको बोट रोपेर बोधिचित्त पाउनुहुन्न क्या बोधिचित्त रोपेपछि बोधिचित्तै फल्छ रुद्राक्ष रोप्दा रुद्राक्ष नै फल्छ क्या त्यसैले तपाईँ कुन शिक्षाबाट आउँदै हुन्छ कुन परिणतिबाट आउँदै हुन्छ त्यसले पनि महत्त्व रहन्छ अब आज छोरीले छोटो लुगा लगायो भनेर कि हिजोको संस्कारलाई विदुर गर्न मिल्छ र त्यस कारणले यो तपाईँको चेन्ज आफैमा आउने एउटा चेन्ज हो धार्मिक संस्कार र संस्कृतिका कुराहरू छन् आज नमस्कार गर्दा कतिलाई हाई हुने हुन्छ तर अब हुँदा हुँदा हेर्नुहोस् हात मिलाउँथ्यौँ आज त खोइ के पो हान्न थाल्यौँ हामीले होइन त्यो संस्कृति बनाउन खोज्दैछन् अब यो हान्दा के हो त यो पहिले पहिले यसो गऱ्यो भने ओ मेरो मानहानी भयो भन्थ्यो क्या आज त यसो गर्दा ठुलै सम्मानै पाएछु कि भन्ने जमाना आयो क्या अब नै हामी कार्यक्रमको अन्त्य एकदम जुन सुन बङ्गुरको मूर्तिलाई चाहिँ विरोध गर्नु हुँदैछ सामाजिक अभियन्ताहरूले उहाँहरूलाई के भन्नुहुन्छ कार्यक्रमको अन्त्यमा होइन उहाँहरूले बुझेर विरोध गर्नुभएको भए ठिक हुन्थ्यो किनभने धार्मिक सहिष्णुता भनेको मेरो धर्मप्रतिको सम्मान भन्दा हामीले गरेको आधारले म प्रति अरूले आधारभाव गरियो क्या मैले यो चिज गर यो चिज नगर भनेर कुनै अभियन्तालाई भन्ने अधिकार छैन र सुँग जुन बङ्गुर वा अरू कुनै पनि जनावरको प्रतीक राख्ने आज 60 लाख रुपियाँ खर्च ए बाबा यो मुलुकमा बिना कामका बिना चिया पानीमा खरबौँ रुपियाँ खर्च गर्दा टाउको दुख्दैन साथीहरूलाई आज 60 लाख रुपियाँ खर्च गरेर कम्तीमा एउटा प्राणीको त कुरा आयो नि त आज होला त्यहाँ उदयपुर भन्ने बित्तिकै मैले अघि पनि भने सुनसरीसँग जोडिएको कुरा हो क्या बराधाम गरेर हेर्नुहोस् त्यहाँ बराधाममा यसो गरेर सुँगुरले उचालिरहेको छ यो सुँगुरले यसो गरेर उचालेको छ त्यो उचालेकोलाई के भन्नुहुन्छ पहिला त्यहाँ गएर हेर्नुहोस् त्यहाँबाट ज्ञान लिनुहोस् अनि सद्बुद्धि पलाओस् त्यस्ता विरोधको तर्क नगर्नुहोस् तपाईँले त्यो विरोध तपाईँलाई सक्छ यति भन्दै म बिदा हुन्छु हस् धन्यवाद हस् समय सम्वादको लागि धन्यवाद